एन्ड सर्जिकल नर्सिङ फर्स्टको थ्योरी पोर्सनको बारेमा केही इम्पोर्टेन्ट कुराहरू भन्दैछु। यसको कोर्स नम्बर छ 508। यो सेकेन्ड इयरको कोर्स हो। टाइम ड्युरेसन 100 आवर्स एलोकेटेड गरेको हुन्छ भने टोटल मार्क्स चाहिँ 100 मार्क्सको एक्जाम हो। सो कोर्स डिस्क्रिप्सनले के भन्छ, लेट्स सी। दिस कोर्स प्लेसेस एम्फेसिस अन द डिजिज एन्ड डिसअर्डर। फोकस अन दिस एम्फेसिस अन डिजिज एन्ड डिसअर्डर अफ कस्तो त एडल्ट पेसेन्ट हु इज एडमिटेड टु द हस्पिटल विथ द डिजिज कन्डिसन। अब कुनै पनि पेसेन्ट डिजिज कन्डिसनमा यदि हस्पिटलमा गएको छ भने त्यसमा उसको डिजिज र डिसअर्डर के हो भन्ने बारेमा हामी कुरा गर्छौँ। इट कभर्स द केयर इन्डिभिजुअल विथ डिफरेन्स प्रब्लम रिलेटेड टु द musculoskeletal, respiratory, cardiovascular and hematological, gastrointestinal, urinary, neurological, integumentary, endocrinal and oncology. It also provides students an opportunity to apply the nursing processes in the care of adult patient. Very focus karo. This also provide an opportunity to the students to apply the nursing processes in the care of adult patient with common medical surgical conditions in the variety of settings. So let's now focus on the objectives. So objectives कुरा हेरौँ। यो कोर्स गरिसकेपछिबाट it will be very helpful to know and state the common health problems of adult patient and different age group है in Nepal which requires hospitalization. अर्को भनेको explain the physiological and emotional responses of the body to stress and crisis. Stress को सिचुएसनमा र क्राइसिस को सिचुएसनमा कस्तो फिजियोलोजिकल र इमोसनल रेस्पोन्सेसहरू आउँछ त्यसको बारेमा स्टडी गर्न हामीलाई सजिलो हुन्छ। Beside that, it describes about the etiology, pathophysiology, signs and symptoms of and diagnostic procedures needed to investigate the cause of the specific disease condition and their treatment and nursing care. Beside that, describe the special nursing procedures used in the care of ill adult patient. And finally, describe the rehabilitation of patient with chronic disease condition. So these are the objectives that are very important for the nursing student who are pursuing their nursing education career in the second year. So let's go without wasting time. Let's go to units of the topic medical and surgical nursing theory state 1. So now for introduction of nursing care of adult. यसमा unit 1.1 मा हाम्रो के छ भन्दा developmental needs and tasks of young adults, middle age adult and older adult. त्यस्तै गरी मेजर हेल्थ प्रब्लम्स अफ एडल्ट रिक्वायरिङ हस्पिटलाइजेसनको कुरा गर्ने हो भने यङ एडल्ट्स, मिडल एज एडल्ट र अदर एडल्ट। सेम इज द केस। So this is about 2 hours class regarding the introduction to nursing care of adult. Now let's go for unit 2. Unit 2 मा हाम्रो के छ स्ट्रेस एन्ड क्राइसिस, जसमा फर्स्टमा हामी डेफिनेसन अफ स्ट्रेस एन्ड क्राइसिस पढ्छौँ र सेकेन्ड फेजमा गएर बडीज रेस्पोन्स टु स्ट्रेस एन्ड क्राइसिस। त्यसमा हामीले जेनरल एडाप्टेसन सिन्ड्रोम, अलार्म रियाक्सन, स्टेज अफ रेजिस्टेन्स र स्टेज अफ एक्जर्सन। नाउ लेट अस टक अबाउट फेजेस अफ क्राइसिस 2.3 मा। त्यसमा हाम्रो पर्छ सक, डिफेन्सिभ रिट्रिट, रिकोइल अर एक्नोलेजमेन्ट र एडाप्टेसन एन्ड चेन्ज। र 2.4 मा छ वेज अफ हेल्पिङ द इन्डिभिजुअल एन्ड फ्यामिलीज इन स्ट्रेस एन्ड क्राइसिस। नाउ लेट्स गो फर युनिट 3, जसमा हाम्रो एकदमै इम्पोर्टेन्ट टपिक छ रिहेबिलिटेसन। रिहेबिलिटेसनमा चाहिँ त्यसको बारेमा हामीले मिनिङ अफ डिसेबिलिटी एन्ड रिहेबिलिटेसनको बारेमा पढ्छौँ। सेकेन्डमा रिहेबिलिटेसनको कन्सेप्ट के हो त्यो पढ्छौँ। थर्डमा गएर त्यसको डिफ्रेन्ट टाइप्स अफ डिसेबिलिटी जस्तो प्राइमेरी डिसेबिलिटी, सेकेन्डरी डिसेबिलिटी र प्रोग्रेसिभको बारेमा स्टडी गर्छौँ भने 3.4 मा गएर हामीले रिहेबिलिटेसनको गोल्स के हो पढ्छौँ, जसमा टु स्टोर द पोटेन्सियल फङ्सन, टु म्याक्सिमाइज द एक्जिस्टिङ क्यापेबिलिटिज, टु प्रिभेन्ट द डेटोरिएसन, यो कुराहरूको बारेमा स्टडी गर्छौँ। र फाइनली 3.4 मा भने हामीले गोल्स अफ रिहेबिलिटेसन जस्तो
टु रिस्टोर द पोटेन्सियल फङ्सन त्यो अघि नै हामीले भनिसक्यौँ जुन चाहिँ अब यो 3.4 मा पर्यो हैन टु रिस्टोर द पोटेन्सियल फङ्सन्स टु म्याक्सिमाइज द एक्जिस्टिङ क्यापेबिलिटिज टु प्रिभेन्ट द डेटोरिएसन त्यसपछि हामीले 3.5 मा रिहेबिलिटेसन सर्भिसेसमा के पर्छ त सोसियल सर्भिस फिजिकल थेरापी अकुपेसनल थेरापी स्पीच थेरापी नर्सिङ थेरापी मेडिकल थेरापी अर्थोटिक्स एन्ड प्रोस्थेटिक्स त्यस्तै गरी साइकोथेरापी त्यस्तै गरी भलिन्टियर सर्भिस अनि अदर एक्टिभिटिजहरू पर्छ भने नर्सेसको रोल के हुन्छ त रिहेबिलिटेसन प्रोसेस त्यसको बारेमा पनि हामीले स्टडी गर्छौँ जस्तै प्रोभाइडिङ सपोर्ट मेन्टेनिङ सेल्फ इस्टिम अफ इन्डिभिजुअल त्यस्तै गरी प्रिभेन्टिङ सेकेन्डरी डिजेबिलिटिज त्यस्तै गरी इभ्यालुएटिङ पेसेन्ट्स प्रोग्रेस नाउ विल गो फर युनिट 4 जसमा नर्सिङ केयर अफ पेसेन्ट्स विथ डिसअर्डर अफ रेस्पिरेटरी सिस्टमको बारेमा हामी स्टडी गर्छौँ So without wasting time, let's see another topic of Unit 4 that is nursing care of patients with disorder of respiratory system. जसलाई हाम्रो टाइम एलोकेसन छ 12 hours. फर्स्टमा हामी पढ्छौँ टर्मिनोलोजिजहरू के को त भन्दा रेस्पिरेटरी सिस्टममा युज हुने टर्मिनोलोजीहरू त्यस्तै गरी इटियोलोजी प्याथोफिजियोलोजी साइन्स एन्ड सिम्पटम्स इन्भेस्टिगेसन ट्रिटमेन्ट नर्सिङ म्यानेजमेन्ट अफ पेसेन्ट फलोइङ द डिसअर्डर र डिसअर्डर्स अफ प्लुरा एन्ड प्लुरल स्पेसेसको बारेमा चाहिँ हामीले स्टडी गर्छौँ Alright, now it's turn to see other topics जस्तै प्लुरेसी थोरासिक एम्पीमा त्यस्तै गरी हेमोथोराक्स न्युमोथोराक्स प्लुरल एफ्युजन ब्रोन्को प्लुरल र फिस्टुलाजहरूको बारेमा स्टडी गर्छौँ भने 4.4 मा गएर हामीले डिसअर्डर्स अफ ट्र्याकिया ब्रोन्कियल ट्री एन्ड लङ्सको बारेमा स्टडी गर्छौँ जसमा एटेलेक्टासिस त्यस्तै गरी इन्फ्लुएन्जा ब्रोन्काइटिस ब्रोन्कियाटिस त्यस्तै गरी लङ एब्सेसहरू लङको ट्युमर न्युमोनिया पल्मोनरी ट्युबरकुलोसिस हैन क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज सिओपिडी त्यस्तै गरी ब्रोन्कियल आज्मा पल्मोनरी एम्फिजिमा त्यस्तै गरी पल्मोनरी एम्बोलिजम सिओपिडीको फर्दर एक्सप्लेनेसन्सहरू चेस्ट इन्जुरीको बारेमा स्टडी गर्छौँ भने नाउ अबाउट युनिट 4.5 मतलब 4.5 पोर्सन युनिट 4 को प्रिपरेसन अफ पेसेन्ट्स फर डायग्नोस्टिक इन्भेस्टिगेसन जसमा हामीले ब्रोन्कोस्कोपीको बारेमा त्यस्तै गरी थोराकोसेन्टेसिसको बारेमा त्यस्तै गरी ब्रान्कोग्रामको बारेमा पल्मोनरी फङ्सन टेस्ट स्पुटम टेस्ट पल्स अक्सिमेट्री र ब्लड टेस्टको बारेमा स्टडी गर्छौँ नाउ 4.6 मा गएर नर्सिङ केयर अफ पेसेन्ट विथ के त भन्दा अन्डर वाटर सियल ड्रेनेज त्यस्तै गरी ट्र्याकिक्टोमी त्यस्तै गरी अक्सिजन थेरापी पोस्टिरल ड्रेनेज र ड्रग युज इन डिसअर्डर अफ रेस्पिरेटरी सिस्टमको बारेमा हामीले युनिट 4 मा स्टडी गर्छौँ Alright guys, in this video we're gonna talk about Unit 5. Unit 5 ma especially nursing care of patients with gastrointestinal and nutritional problem. So, यसमा हामीले सुरुमा एनाटोमी र फिजियोलोजीको रिभ्यू हेर्छौँ अफ द ग्यास्ट्रोइन्टेस्टाइनल सिस्टम त्यस्तै गरी एटियोलोजी प्याथोफिजियोलोजी साइन्स एन्ड सिम्पटम्स इन्भेस्टिगेसन ट्रिटमेन्ट अफ नर्सिङ म्यानेजमेन्ट अफ पेसेन्ट फलोइङ डिसअर्डर्सहरू जस्तै disorders of upper gastrointestinal tract, esophageal inflammation and stricture, gastroesophageal reflux diseaseहरूको बारेमा, peptic ulcerको बारेमा, pyloric stenosis, hernia, hiatus, inguinal, disorder of lower gastrointestinal tract, appendicitis, intestinal obstruction को बारेमा जस्तो acute र chronic, त्यस्तै गरी tuberculosis of the abdomen, peritonitis, त्यस्तै गरी पेरिटोनाइटिस त्यस्तै गरी अल्सरेटिभ कोलाइटिस त्यस्तै गरी हेमोरोइड्स फिस्टुला एन्ड फिसर्स इन एनो त्यस्तै गरी ट्युमर्स यसको बारेमा चाहिँ हामी स्टडी गर्छौँ भने डिसअर्डर्स अफ रिलेटेड अर्गन्स अफ ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याकमा चाहिँ हेपाटाइटिस हेपाटिक कोमा त्यस्तै गरी सिरोसिस अफ लिभर एब्सेस कोलेसिस्टिस त्यस्तै गरी कोलेसाइटिस त्यस्तै गरी लिथियासिस त्यस्तै गरी प्यान्कियाटाइटिस त्यस्तै गरी ट्युमरको बारेमा चाहिँ हामी स्टडी गर्छौँ In this video now we are going to explain further about the unit 5 and a further topic on unit 5 nursing care of patient with gastrointestinal and
न्युट्रिसनल प्रब्लमको 12 आवर्स एलोकेट गरेको सेकेन्ड पोर्सनमा हामी इन्भेस्टिगेसन अफ ग्यास्ट्रोइन्टेस्टाइनल डिसअर्डर, लिभर ट्युमर, त्यस्तै गरी एक्सरे, बेरियम मेल, अनि एनेमाको बारेमा, ओरल कोलेसिस्टोग्रामको बारेमा, अनि चोलानिजियोग्राम, इन्डोस्कोपी, इआरओपी, त्यस्तै गरी ग्यास्ट्रोस्कोपी, ग्यास्ट्रिक एनालाइसिस, सिटी स्क्यानिङ, एमआरआई, एस्पिरेसन एन्ड लिभर बायोप्सी, त्यस्तै गरी एब्डोमिनल प्यारासेन्टेसिस, त्यस्तै गरी लिभर फङ्सनल टेस्ट, अनि फर्दरमा हामी स्पेसिफिक नर्सिङ म्यानेजमेन्ट फर द इन्डिभिजुअल विथ ग्यास्ट्रोइन्टेस्टाइनल डिसअर्डर, त्यस्तै गरी मिटिङ द न्युट्रिसनल निड बाई द नाजोग्यास्ट्रिक ट्युब बाई फिडिङ बाई इन्सर्सन अफ एन्ड केयर अफ नाजोग्यास्ट्रिक ट्युब, त्यस्तै गरी कोलोस्टोमी केयर एन्ड फिडिङ इन्क्लुडिङ मिटिङ फिजियो साइकोलोजिकल निड अफ द इन्डिभिजुअल, त्यस्तै गरी थेरापेटिक डाइट्स, ड्रग्स युज फर द डिसअर्डर अफ ग्यास्ट्रोइन्टेस्टाइनल सिस्टमको बारेमा हामी स्टडी गर्नेछौँ है त। Alright guys, now we are going to talk about the anatomy and physiology of the musculoskeletal system, which has the time allocation of 10 hours. So let's see Unit 6, 6.1, etiology, pathophysiology, signs and symptoms, investigation, treatment, nursing management of patient following the disorders. त्यसमा हामीले पढ्छौँ इन्जुरीमा स्पेसली हामीले सफ्ट टिस्यु इन्जुरी, डिस्लोकेसन, फ्र्याक्चर्सहरूको बारेमा पढ्छौँ भने सेकेन्ड फेजमा गएर हामीले इन्फ्लामेसन, इन्फेक्सन जस्तै आर्थराइटिस, रिमाइटेड र पियोमिक, त्यस्तै गरी ओस्टियोमेलाइटिस, त्यस्तै गरी ओस्टियोआर्थराइटिस, गाउटको बारेमा पढ्छौँ भने थर्ड फेजमा गएर हामीले बोन ट्युमर एन्ड मसल ट्युमरको बारेमा पढ्छौँ, त्यस्तै गरी ओस्टियोपोरोसिस एन्ड ओस्टियोमेलासियाको बारेमा पनि पढ्छौँ भने अदर मस्कुलोस्केलेटल डिसअर्डर्सहरूको बारेमा पनि स्टडी गर्छौँ। बिसाइड द्याट हामीले अर्को पढ्ने इम्पोर्टेन्ट टपिक भनेको इन्भेस्टिगेसन अफ मस्कुलोस्केलेटल सिस्टम, जसमा एक्सरे, आर्थोस्कोपी, बायोप्सी, एस्पिरेसन अफ फ्लुइड एन्ड बोन म्यारो, अनि अर्को भनेको ड्रग युज फर द डिसअर्डर अफ द मस्कुलोस्केलेटल सिस्टम, जस्तो मेडिकल ट्रिटमेन्ट के हुनसक्छ, सर्जिकल ट्रिटमेन्टहरू के हुन्छ, क्लोज एन्ड ओपन रिडक्सन भनेको के हो, एम्पुटेसन भनेको के हो, यो टपिक सबै हामी एनाटोमी एन्ड फिजियोलोजी अफ मस्कुलोस्केलेटल सिस्टममा पढ्छौँ भने फर्दर अर्को भनेको केयर अफ पेसेन्ट विथ इमोबिलिटी प्रब्लम, त्यस्तै गरी प्रब्लम कज बाई इमोबिलिटी, प्रेसर सोर, रेस्पिरेटरी कम्प्लिकेसन्स, युरिनरी स्ट्यासिस, क्यालिकुलीहरू, त्यस्तै गरी कन्ट्र्याक्चर डिफर्मिटिज एन्ड कार्डियोभास्कुलर प्रब्लम्सहरू है, यसको बारेमा चाहिँ हामी थोरै स्टडी गर्छौँ। त्यस्तै गरी हामीले पढ्ने अरू टपिक भनेको प्रिभेन्सन अफ इमोबिलिटीको कुरा गरेँ मैले होइन, त्यस्तै गरी प्रपर पोजिसनिङ एन्ड टर्निङ, त्यस्तै गरी डिप ब्रिदिङ एक्सर्साइजहरू, ऱ्याङ्क अफ मोसन, त्यस्तै गरी फ्लुइड एन्ड न्युट्रिसन थेरापी, युज अफ स्पेसियल अर्थोपेडिक इक्विपमेन्ट्स, बेड्स एन्ड फ्रेम्स, ट्र्याक्सन्स, स्प्लिन्स, प्लास्टर्स एन्ड क्राडल्सको बारेमा पनि स्टडी गर्छौँ। ओके, सो दिस भिडियो डिल्स विथ युनिट 6 को लास्ट पोर्सन, द्याट इज स्यान्ड ब्याग, क्रच, त्यस्तै गरी वाकर्स, बार्सहरूको बारेमा, त्यस्तै गरी नर्सिङ केयर अफ द पेसेन्ट विथ द ट्र्याक्सन्स एन्ड प्लास्टर कास्टहरू होइन। नाउ लेट्स सी युनिट 7 है। ओके students, now we are going to talk about anatomy and physiology of the cardiovascular and hematologic systems, जसमा हामीले पढ्छौँ एनाटोमी एन्ड फिजियोलोजी अफ द कार्डियोभास्कुलर एन्ड हेमाटोलोजिक सिस्टम, त्यस्तै गरी एटियोलोजी, प्याथोफिजियोलोजी, साइन्स एन्ड सिम्टम्स, इन्भेस्टिगेसन, ट्रिटमेन्ट, नर्सिङ म्यानेजमेन्ट अफ द पेसेन्ट फलोइङ द डिसअर्डर्स लाइक कार्डियक प्रब्लम, जसमा कोरोनरी आर्टरी डिजिज हुनसक्छ, त्यसमा आर्थियोस्क्लेरोसिस, एन्जिना पेक्टोरिस, त्यस्तै गरी मायोकार्डियल इन्फ्र्याक्सन्सहरू, त्यस्तै गरी भल्भुलर डिसअर्डरमा तपाईँको स्टेनोसिस एन्ड इन्कम्पिटेन्सी अफ भल्भाज, त्यस्तै गरी कार्डियोमायोप्याथीमा हार्ट फेलियर, कार्डियक एरेस्टदेखि लिएर इन्फ्लामेटरी कार्डियक डिसअर्डरमा रिमेटिक हार्ट डिजिजेस, इन्फेक्टिभ इन्डोकार्डियक, मायोकार्डियाइटिस, त्यस्तै गरी पेरिकार्डियाइटिस, त्यस्तै गरी कार्डियक रिदम डिसअर्डरको बारेमा स्टडी गर्छौँ भने भास्कुलर प्रब्लममा आएर हामी हाइपरटेन्सन, आर्टेरियोस्क्लेरोसिस, त्यस्तै गरी सेरेब्रोभास्कुलर एक्सिडेन्ट्सहरू, त्यस्तै गरी थ्रोम्बोफ्लेबाइटिस, त्यस्तै गरी थ्रोम्बोसिस, इम्बोलिजम, एन्युरिजम, भ्यारिकोज भेन, त्यस्तै गरी ग्याङ्ग्रेन, त्यस्तै गरी ब्लड डिसअर्डरमा चाहिँ हामी एनिमिया, ल्युकेमिया, हजकिन डिजिज, हेमोफिलिया, पर्फिरिया, त्यस्तै गरी एग्रानुलोसाइटिस, त्यस्तै गरी स्पेसिफिक डायग्नोसिस इन्भेस्टिगेसनमा गएर हामीले
इलेक्ट्रोकार्डियोग्राम, एन्जियोग्राम, TMT, हल्टर मोनिटरिङ, त्यस्तै गरी आर्ट्रियल ब्लड ग्यास एनालाइसिस, ब्लड एनालाइसिस इन्क्लुडिङ कार्डियक इन्जाइम, बोन म्यारो एस्पिरेसनको बारेमा चाहिँ स्टडी गर्छौँ। फर्दर मोर गाइज हामीले 7.4 र 7.5 मा भने स्पेसल नर्सिङ म्यानेजमेन्ट अफ पेसेन्ट विथ ब्लड ट्रान्सफ्युजन, त्यस्तै गरी कार्डियोपल्मोनरी रिसक्सिएसन, त्यस्तै गरी ड्रग युज इन डिसअर्डर अफ कार्डियोभास्कुलर सिस्टममा चाहिँ ड्रग युज फर कार्डियक फेलियर, ड्रग युज इन कार्डियक एरिथमिक, त्यस्तै गरी ड्रग युज इन हाइपरटेन्सन, ड्रग युज इन एन्जाइना पेक्टोरिस, त्यस्तै गरी एन्टिकोगुलेन्ट्सको बारेमा पनि स्टडी गर्छौँ। All right, in this video we gonna learn about Unit 8 जसमा nursing care of patients with disorders of renal system भनेर पढिएको छ, जसमा हामीले anatomy and physiology of renal system, terminologies used in the renal system, त्यस्तै गरी nursing care of clients with disturbances of chemical substances जसमा disturbances of chemical balances जसमा homeostasis, त्यस्तै गरी चेन्ज इन द भोल्युम एन्ड कन्जम्सन अफ बडी फ्लुइडको बारेमा स्टडी गर्छौँ। हामीले अहिले युनिट 8 को नर्सिङ केयर अफ पेसेन्ट्स विथ डिसअर्डर अफ रेनल सिस्टमको बारेमा स्टडी गर्दैछौँ, जसको टाइम एलोकेसन छ हाम्रो लागि 10 आवर्स। त्यसको कन्टिन्युएसनमा हेर्ने हो भने हामीले डिहाइड्रेसन अनि ओभर हाइड्रेसनको बारेमा पढ्छौँ, त्यस्तै गरी सोडियम, पोटासियम, क्याल्सियम एन्ड फस्फोरस इम्ब्यालेन्सको बारेमा स्टडी गर्छौँ। त्यसपछि आएर हामी चेन्जेस इन pH अफ द बडी फ्लुइडको रिप्लेसमेन्ट, टाइप्स अफ सल्युसन युज, इन्ट्राभेनस थेरापीहरूको बारेमा स्टडी गर्छौँ। टकिङ अबाउट 8.4 नर्सिङ म्यानेजमेन्ट अफ पेसेन्टमा हामी सक, एसिडोसिस, अल्कालोसिसको बारेमा पनि स्टडी गर्छौँ, जसमा इटियोलोजी, प्याथोफिजियोलोजी, साइन्स एन्ड सिम्टम्स, investigation, treatment, nursing management of patient following the disorders, त्यस्तै गरी डिसअर्डर अफ युरेटर, ब्ल्याडर एन्ड युरेथ्राको बारेमा स्टडी गर्छौँ। युरिनरी ट्र्याक इन्फेक्सन, ब्ल्याडर इन्जुरी, ब्ल्याडर स्टोन, बेनाइन प्रोस्टेट हाइपरप्लाजिया, त्यस्तै गरी ट्युमरको बारेमा हामी स्टडी गर्छौँ। टकिङ अबाउट द डिसअर्डर अफ किडनी हामी एक्युट एन्ड क्रोनिक रेनल डिजिजेस, नियोथ्रिस, त्यस्तै गरी पाइलोन्युराइटिस, त्यस्तै गरी ग्लोमेरुलोनेफ्राइटिस, त्यस्तै गरी हाइड्रोनेफ्रोसिस, नेफ्राइट्रिक सिन्ड्रोम्स, त्यस्तै गरी रेनल क्याल्कुलस, त्यस्तै गरी रेनल नियोप्लाज्मको बारेमा पनि स्टडी गर्छौँ। फर्दर हामीले पढ्ने टपिक भनेको स्पेसिफिक डायग्नोस्टिक इन्भेस्टिगेसन, जसमा इन्ट्राभेनस पाइलियोग्राम, त्यस्तै गरी रेनल फङ्सन टेस्ट, युरिनालाइसिस, एक्सरे, केयुबी, सिस्टोस्कोपी, रेट्रोग्रेड पाइलोग्राफीको बारेमा स्टडी गर्छौँ भने स्पेसल नर्सिङ म्यानेजमेन्ट फर हेमोडायलासिस अनि पेरिटोनियल डायलासिस अनि ब्ल्याडर इरिगेसन्सहरू, त्यस्तै गरी ड्रग युज फर द डिसअर्डर अफ द रेनल सिस्टमको बारेमा पनि हामीले स्टडी गर्छौँ। अलराइट फ्रेन्ड्स, अब हामी नर्भस सिस्टमको बारेमा पढ्दैछौँ। नर्भस सिस्टममा स्पेसली हामीले एनाटोमी एन्ड फिजियोलोजी अफ द नर्भस सिस्टम, टर्मिनोलोजिज युज इन द नर्भस सिस्टम डिसअर्डर, त्यस्तै गरी त्यसको इटियोलोजी, प्याथोफिजियोलोजी, साइन्स एन्ड सिम्टम्स, इन्भेस्टिगेसन, treatment, nursing management of patient following disorders like accident अथवा इन्जुरिजहरू जस्तो हेड इन्जुरी, स्पाइनल कर्डको इन्जुरी, रप्चर अफ इन्ट्राभेनस डिस्क, त्यस्तै गरी इन्फ्लामेसन एन्ड इन्फेक्सन होइन, त्यसपछिबाट मेनिन्जाइटिस, भाइरल पायोजेनिक ट्युबरकुलोसिस एन्ड एन्सेफलाइटिस जस्तोको बारेमा पनि पढ्ने छ भने पोलिन्युराइटिस, त्यस्तै गरी ट्राइजेमिनल न्युराल्जिया, त्यस्तै गरी पोलियोमाइलाइटिस, त्यस्तै गरी टिटानसको बारेमा हामीले स्टडी गर्नेछौँ। अरू फर्दर कुराहरूमा चाहिँ हामीले नर्भस सिस्टमको डिजिज जस्तो पार्किन्सन डिजिज, त्यस्तै गरी एपिलेप्सी, ब्रेन ट्युमरको बारेमा स्टडी गर्छौँ भने 9.5 मा हामीले स्पेसल डायग्नोसिस एन्ड इन्भेस्टिगेसनमा माइलियोग्राम, लम्बर पङ्क्चर, इलेक्ट्रोएन्सेफालोग्राम, सिटी स्क्यान एन्ड एमआरआई,
त्यस्तै गरी हामी स्पेशल नर्सिङ म्यानेजमेन्टमा द प्यारालाइज इन्डिभिजुअल, द पेसेन्ट कन्सियस पेसेन्ट विथ कन्भल्जन्स, त्यस्तै गरी द एन्टी कन्भल्सिभ थेरापीहरूको बारेमा स्टडी गर्नेछौँ। एउटा छोटो र रमाइलो टपिक छ एनाटोमी एन्ड फिजियोलोजी अफ स्किन, जसको टाइम एलोकेसन जम्मा 2 आवर्स छ। त्यसमा हाम्रो पढ्ने टपिक छ एनाटोमी एन्ड फिजियोलोजी अफ स्किन, एटियोलोजी, प्याथोफिजियोलोजी, साइन्स एन्ड सिम्टम्स, इन्भेस्टिगेसन, ट्रिटमेन्ट, नर्सिङ म्यानेजमेन्ट एन्ड पेसेन्ट फलोइङ द डिसअर्डर्स, एक्ने वल्गारिस, हर्पिस सिम्प्लेक्स एन्ड डर्माटाइटिस, एम्पिटिगो, त्यस्तै गरी एक्जेमा, सोरियासिस, लेप्रोसी, स्क्याबिसको बारेमा स्टडी गर्छौँ भने इन्जरिज अफ द स्किनमा बर्न्स, ग्यास ग्याङ्ग्रिन, नियोप्लाज्म अफ स्किन, त्यस्तै गरी बेजल सेल कार्सिनोमा, मेलानोमाको बारेमा स्टडी गर्छौँ। र फाइनली आएर स्पेसल नर्सिङ म्यानेजमेन्टमा भने स्पेसल नर्सिङ म्यानेजमेन्ट अफ स्किन डिसअर्डरको बारेमा पनि हामीले स्टडी गर्नेछौँ। यो भिडियोमा भने हामी नर्सिङ केयर अफ पेसेन्ट विथ इन्डोक्राइन डिसअर्डरको बारेमा डिटेल एक्सप्लेनेसन गर्छौँ, जसमा टाइम एलोकेसन हामीलाई 10 आवर्स छ। एनाटोमी एन्ड फिजियोलोजी अफ इन्डोक्राइन सिस्टम, इटियोलोजी, प्याथोफिजियोलोजी, साइन्स एन्ड सिम्टम्स, इन्भेस्टिगेसन, ट्रिटमेन्ट, नर्सिङ म्यानेजमेन्ट अफ द पेसेन्ट फलोइङ द डिसअर्डर्स लाइक थाइरोइड डिसअर्डरमा हाइपर एन्ड हाइपोथाइरोइडिजम, पिट्युटरी डिसअर्डरमा हाइपोपिट्युटरिजम अर्थात् ड्वार्फिजम, हाइपर पिट्युटरिजम अर्थात् एक्रोमेगाली, त्यस्तै गरी गाइगेन्टिजम, त्यस्तै गरी डायबिटिज इन्सिपिडस, एड्रेनल डिसअर्डर्स जसमा हाइपोफङ्सनमा एडिसन्स डिजिज, हाइपर फङ्सन भयो भने कुसिङ्स सिन्ड्रोम, त्यस्तै गरी पेन्क्रियाटिक डिसअर्डरमा चाहिँ हामीले डायबिटिज मेलाइटसको बारेमा, त्यस्तै गरी स्पेसल इन्भेस्टिगेसन्सहरू पनि गर्नेछौँ। हामीले अहिले पढिरहेको टपिक नर्सिङ केयर अफ पेसेन्ट विथ इन्डोक्राइन डिसअर्डर, जसको टाइम ड्युरेसन 10 आवर्स एलोकेट गरिएको थियो। त्यसको फर्दर टपिकमा हामी ग्लुकोज टलरेन्स टेस्ट, त्यस्तै गरी ब्लड एनालाइसिसमा T3, T4, TSS, त्यस्तै गरी ब्लड सुगर फास्टिङ, ब्लड सुगर प्यान ऱ्यान्डम, त्यस्तै गरी बेसल मेटाबोलिक रेट, युरिनालाइसिस, थाइरोइड स्क्यान, त्यस्तै गरी स्पेसल नर्सिङ प्रोसिडियर्समा चाहिँ एडमिनिस्ट्रेसन अफ इन्सुलिन, एडमिनिस्ट्रेसन अफ कर्टिसोन थेरापीहरूको बारेमा स्टडी गर्छौँ भने कम्युनिकेबल डिजिजमा चाहिँ केयर अफ पेसेन्ट विथ कम्युनिकेबल डिजिज, review the concept of communicable disease from CHNI and CHNII, त्यस्तै गरी केयर अफ पेसेन्ट विथ मलेरिया, डेङ्गु फिभर, काला आजार, टाइफोइड, प्याराटाइफोइड, त्यस्तै गरी कोलेरा, चिकन पक्स, मिजल्स, रुबेला, इन्फ्लुएन्जा, लेसमेनियासिस, हेपाटाइटिस A, B and C, त्यस्तै गरी लिम्फेटिक फिलाराइसिस, इन्सेफेलाइटिस, भाइरल मेनिन्जाइटिस, ब्याक्टेरियल मेनिन्जाइटिस, HIV, डेङ्गु फिभर, रेबिज एन्ड ब्रुसलोसिस, यो सबैको बारेमा हामीले कम्युनिकेबल डिजिजमा 2 आवर्सको क्लासमा सर्ट इन्ट्रोडक्सन गराउने छौँ। र त्यस्तो केयर अफ पेसेन्ट कसरी गराउने, त्यस्तो खालको डिजिज लागेको कन्डिसनमा भन्ने कुराको बारेमा पनि स्टडी गर्नेछौँ। Alright class, in this video we gonna talk about oncology nursing, which comprises of 20 hours of lectures, जसमा हामीले ओन्कोलोजीको डेफिनेसन, क्यान्सर, ट्युमर, कार्सिजोनिकको डेफिनेसन, त्यस्तै गरी नेसनल लेभलमा ओन्कोलोजीको डेफिनेसन्सहरू के छ, त्यसको इन्ट्रोडक्सन के हो, त्यस्तै गरी रिस्क फ्याक्टर, वार्निङ साइन्स, एटियोलोजी, त्यस्तै गरी टाइप्समा हामीले प्राइमेरी, सेकेन्डरी, टर्सरी, प्रिभेन्सन एन्ड कन्ट्रोल, त्यस्तै गरी डिफ्रेन्ट डायग्नोसिस, इन्भेस्टिगेसन एन्ड पेसेन्ट प्रिपेरेसन, जसमा बायोप्सी, एक्सरे, प्यापिस्मेयर, म्यामोग्राम, बायोप्सीमा हामीले हिस्टोप्याथोलोजी होइन सेलहरूको बारेमा स्टडी, त्यस्तै गरी प्यापिस्मेयर, VIA, VILI, त्यस्तै गरी म्यामोग्राममा BS, त्यसको बारेमा हामी स्टडी गर्छौँ। फर्दर हामीले स्टडी गर्ने भनेको क्यान्सर ट्रिटमेन्ट मोडालिटिज विथ नर्सिङ म्यानेजमेन्टमा केमोथेरापी, रेडियोथेरापी, इम्युनोथेरापी, हर्मोनल थेरापी, सर्जरी, रिहेबिलिटेसन एन्ड अकुपेसनल थेरापीको बारेमा पनि हामी स्टडी गर्छौँ। अब हामीले क्यान्सरकै ओन्कोलोजिकल डिपार्टमेन्टको अरू टपिकहरू जस्तो प्यालिएटिभ केयरमा के पर्छ, त्यसको इन्ट्रोडक्सन के हो,
डेफिनेसन के हो, पेन म्यानेजमेन्टमा हामीले कस्तो डेफिनेसन टाइप अफ हुन्छ नि पेन अनि पेनको डेफिनेसन, त्यस्तै गरी नर्सिङ म्यानेजमेन्ट इन पेन रिलिफ, फार्माकोलोजिक पेन म्यानेजमेन्ट, त्यसमा WHO को ल्याडरले के भनेको छ, नन फार्माकोलोजिक पेन म्यानेजमेन्ट, त्यस्तै गरी साइकोलोजिकल आस्पेक्ट्स अफ टर्मिनल्ली इल पेसेन्ट्स, त्यस्तै गरी पेसेन्ट फ्यामिली, स्पिरिचुअल केयर, ग्रिभ एन्ड बेभरमेन्ट, त्यस्तै गरी एन्ड अफ लाइफ केयर, हस्पाइस, त्यस्तै गरी इन्ट्रोडक्सन अफ एन्ड अफ लाइफ केयर, साइन एन्ड सिम्टम्स, त्यस्तै गरी केयर एन्ड म्यानेजमेन्ट अफ पेसेन्ट्स एट द एन्ड स्टेज अफ द लाइफ इन्क्लुडिङ लास्ट 48 आवर्स र एथिकल इस्युज इन द एन्ड स्टेज लाइफ केयरको बारेमा पनि हामीले चाहिँ स्टडी गर्नेछौँ। सो थ्याङ्क यू सो मच क्लास।